दर्शक महानुभावहरू नमस्ते। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनेप्लिस.com मा सम्पूर्ण हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज हामी हाम्रो मासिक रूपमा सञ्चालन भइरहेको घर खरिद तथा बिक्री सम्बन्धी अमेरिकाको क्यालिफोर्निया राज्यका लस एन्जलसका लामो समयदेखि काम गर्दै आउनुभएका रियल्टर जसलाई चाहिँ हामी घर खरिद तथा बिक्री अभिकर्ता नेपालीमा भन्दछौँ सुरेन सापकोटाजीसँग ताजा जानकारी दिनेछौँ। सबैभन्दा पहिले सुरेनजी यहाँलाई इनेप्लिसमा हार्दिक स्वागत छ। नमस्कार। विजयजी नमस्ते, धन्यवाद। म इनेप्लिस प्रति धेरै धेरै आभारी छु। उहाँले धेरै राम्रो कन्ट्रिब्युसन गर्नुभएको छ कम्युनिटी मिडियाको माध्यमबाट। म धेरै आभारी छु। दर्शक महानुभावहरू नमस्ते। हजुर सुरेनजी, आज अलिकति प्रसन्न मुद्रामा देख्नुहुन्छ होइन? अलिकति जाडो पनि हट्दै गएको अवस्थामा अझ उज्यालो दिनहरू होइन, बादल फाटेर के अरे सूर्यका किरणहरू आइरहेको अवस्थामा भएको हुनाले अलिकति प्रसन्न देखिनु भएको छ नि सुरेनजी, किन? हजुर विजयजी, म जहिले पनि प्रसन्न छु। पहिलो कुरा त अमेरिका जस्तो ब्रिटिस कन्ट्रीमा हामीले बस्न पाएछौँ। अरू कुरा आज मिलियन्स अफ मान्छेहरू बिहान उठ्न सकेनन्, हामी उठेका छौँ। अनि त्यसले गर्दा अमेरिका जस्तो महान देशमा बस्न पाउनु, अपर्च्युनिटी, आफ्नो बिजनेस हुनु र इभन बिहान सास फेर्नु नै ठुलो कुरा हो। त्यसले गर्दा म जीवनप्रति एकदम आभारी छु र म धेरै सकारात्मक छु। त्यो कारणले म जहिले पनि एकदम खुसी छु। होइन, अरू कुरा कम्युनिटीमा सर्भिस गर्ने मलाई मौका मिलाएको छ मेरो प्रोफेसन रियल इस्टेटको माध्यमबाट। त्यो प्रति पनि म धेरै आभारी छु र धेरै धेरै आभारी हुने कुराहरू मेरो जिन्दगीमा छन्। त्यसले गर्दाखेरि म जहिले पनि आभारी छु। प्रसन्न पनि मुद्रामा नै हुनुहुन्छ। हजुर सुरेनजीलाई धन्यवाद। सुरेनजी, अब मार्च सकिन आँट्यो। अहिले वर्तमान अवस्थामा घर खरिद तथा बिक्री अथवा रियल्टर होइन, रियल स्टेट बिजनेस जसलाई हामी अङ्ग्रेजीमा भन्छौँ, व्यापार कस्तो छ? संक्षेपमा अलिकति जानकारी गराइदिनुहोस् त सुरेनजी। लास्ट इयर पनि राम्रो थियो विजयजी, जुन पेन्डेमिक भए पनि यो वर्ष अझ हजुरको राम्रो देखिएको छ। अहिले धेरै मार्केटमा धेरै बायर्स हुनुहुन्छ, किन इन्ट्रेस्ट रेट चाहिँ अहिले पनि हजुरको 50% भन्दा कम छ। अनि स्टिल घरहरू मार्केटमा इनफ आइरहेको छैन कोभिडको कारणले। अब कोभिडको भ्याक्सिन आएर चाहिँ अब बिस्तारै बिस्तारै इज त भइरहेछ। अब नयाँ बायरहरू थुप्रो मार्केटमा हुनुहुन्छ, घरहरू पर्याप्त छैन। त्यसले गर्दाखेरि यसले चाहिँ इन्भेन्टरी सर्टेज भएको कारणले सेलर्सको मार्केट क्रिएट भइरहेछ। तर धेरै धेरै एकदम राम्रो नै भइरहेछ अहिले हजुरको मोस्ट अफ द सिटीहरूमा राम्रो भइरहेछ, स्पेसली साउथर्न क्यालिफोर्नियामा। हजुर धन्यवाद, राम्रो जानकारी दिनुभयो सुरेनजी। यो हाम्रो नि अब यो अहिले जनवरी र फेब्रुअरीमा नि यो सञ्चार माध्यमहरूमा पनि देखे अलिकति यो व्यवसायहरू घटेको भन्ने कुराहरू पनि आयो। के हो वास्तविकता? सुरेनजी अलिक भनिदिनुहोस् त। हजुर विजयजी, एकदम राम्रो प्रश्न हो। जनवरी फेब्रुअरी यो ट्रेडिसनल्ली हजुरको अलिकति कमै हुन्छ जहिले पनि रियल इस्टेटमा। त्यो कारण के भने भर्खरै चाडबाडहरू सिद्धिएको अनि जाडो पनि हुन्छ मोस्ट अफ द प्लेसेसमा। अब साउथर्न क्यालिफोर्निया अथवा क्यालिफोर्निया यो एरियामा चाहिँ हामी त्यस्तो देखाएको छैनौँ, किन हाम्रोमा वेदर जहिले पनि राम्रो हुन्छ होइन। तर मोस्ट अफ द पार्ट अफ द कन्ट्री, अब जस्तो न्युयोर्क भयो, इभन वासिङटन डिसी अथवा अरू पार्ट अफ द कन्ट्रीमा चाहिँ, अब इभन टेक्ससमा पनि अब हिउँहरू पर्ने भएको कारणले, वेदरको कारणले र भर्खर हजुरको चाडबाड सिद्धिएर चाहिँ अब को कारणले पनि अब नर्मल्ली स्लो नै हुन्छ। अब रियल इस्टेटको पिकअप चाहिँ हजुरको मार्च पछाडि हुने हो। समरमा चाहिँ धेरै हुन्छ, किनभने स्कुलहरू पनि अफ भएको कारणले अनि त्यहाँदेखि घरहरू मार्केटमा राख्न पनि अनुकूल भयो। अनि घर हेर्नका लागि पनि पर्याप्त समय भयो परिवारहरूलाई, स्कुलहरू छुट्टी भएको कारणले। त्यसले गर्दाखेरि त्यो जनवरी फेब्रुअरी अलिकति स्लो हुनु अस्वाभाविक होइन हजुरको। हजुर धन्यवाद। भनेपछि अहिले होइन तपाईँले भनिहाल्नु भने होइन, जनवरी फेब्रुअरी प्राय होइन सुस्त नै चल्ने व्यवसाय भन्नु, त्यसको कारणहरू पनि भन्नु हो। भनेपछि सुरेनजी, अब के यो समय अब होइन मार्च, अब त गर्मी आइरहेको अवस्थामा चाहिँ घर खरिद तथा बिक्री गर्न त लस एन्जलसलाई मात्रै मैले समय होइन, सम्पूर्ण
अमेरिकाको 50औं राज्यमा बस्ने नेपाली समुदायहरूलाई कस्तो अवस्था हुन्छ र यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् त। राम्रो हुन्छ जस्तो लाग्छ विजयजी, किनभने अहिले पनि हजुरको इन्ट्रेस्ट रेट धेरै कम छ, थोरै स्लाइटली बढेको छ इन्ट्रेस्ट, तर पनि अब कम्पेयर गर्ने हो भने 1 वर्ष अगाडि हजुरको 4% भन्दा माथि थियो, 2 वर्ष अगाडि 5% भन्दा माथि थियो, अहिले अराउन्ड 3% को हाराहारीमा छ। त्यो भनेको धेरै कम हो, उपयुक्त जस्तो लाग्छ। स्पेसल्ली पहिलोचोटि यहाँहरूले घर किन्न खोज्नु भएको छ अथवा एक्जिस्टिङ घरलाई चाहिँ अपग्रेड गरेर ठुलो घर किन्न खोज्नु भएको छ भने त 30 वर्षको चाहिँ हजुरको त मोर्गेज रेट, लो रेटलाई चाहिँ लक गर्ने बित्तिकै त पेमेन्ट चाहिँ त्यही नै हुन्छ 30 वर्षभित्र अथवा 20 वर्षभित्र, होइन? त्यसले गर्दा म उपयुक्त नै देख्छु अहिले पनि हजुरको। र यो वर्ष चाहिँ अब धेरै रियल इस्टेट ट्रान्जेक्सन हुनेवाला छ, किनभने लास्ट इयर धेरै होम ओनरहरूले घर मार्केटमा राख्नु सक्नु भएन, किनभने कोभिडको कारणले। धेरै बाहिरहरूले पनि किन्न सक्नु भएन, किनभने कोभिडकै कारणले। अब बिस्तारै भ्याक्सिन भएको कारणले यो कुराहरू इजी भइरहेछ। अनि अब आई थिङ्क यो वर्ष धेरै ग्रोथ हुन्छ जस्तो लाग्छ मलाई। हजुर, भनेपछि यो समय त्यसो भए सुरेनजी, होइन, बिक्री त भनौँ न, खरिद गर्न समय चाहिँ उपयुक्त नै हो तपाईँले भन्ने हो, होइन? भने त्यसो भए नि, जस्तै अब कुनै राज्यमा, एउटा राज्यबाट अर्को राज्यमा जान खोजिरहेको अवस्थामा छ, होइन? कुनै अब त अमेरिकामा त त्यो छ नि, होइन? नेपालमा पनि त्यस्तै छ नि, पूर्वमा घर गएको मान्छे अथवा पश्चिममा घर गएको काठमाडौँ जान खोज्छन्। त्यस्तै गरेर पनि यहाँ घर बेचेर नि, जस्तै घर बेचेर गएर अर्को ठाउँमा किन्दा को समय पनि के अहिले राम्रै समय हो त सुरेनजी? त्यो पनि उपयुक्त हो। अहिले धेरै क्यालिफोर्नियामा घर भएको होम ओनरहरूले चाहिँ यहाँबाट घर बेचेर अनि सस्तो स्टेटहरूमा, यहाँभन्दा सस्तो भनौँ न, टेक्ससतिर, इभन ओहायोतिर, अरू स्टेटतिर पनि गइराख्नु भएको छ। किनभने यहाँ जस्तो अब इभन पेड अफ घर छ भन्दा राम्रो, पेड अफै नभए पनि त्यो इक्विटीहरू हुँदाखेरि त त्यहाँ हजुरको यहाँको घर बेचेर त्यहाँ घर किन्दा पनि पैसा उब्रिने स्थिति छ, होइन? कतिपय महानुभावहरू जबको कारणले चाहिँ अर्को राज्यमा मुभ गर्न चाहनुहुन्छ अथवा अलिकति फराकिलो एरिया चाहिएर विभिन्न कारणले। त्यसले गर्दाखेरि त्यो उपयुक्त समय छ र न्युयोर्कबाट क्यालिफोर्नियाबाट धेरै परिवारहरू अरू राज्यमा पनि मुभ भइराख्नु भएको छ। पहिले पनि मुभ गर्नुभएको थियो, कोभिडमा अझ त्यो क्रम बढिरहेछ हजुरको। म उपयुक्त नै देख्छु, होइन? भनेपछि घर तपाईँले भन्नुभयो नि अहिले भर्खर, होइन, एउटा के भने अमेरिकाको महँगो ठाउँ मध्येमा, होइन, लस एन्जलस जुन ठाउँमा चाहिँ लस एन्जलस मात्र नभनौँ, क्यालिफोर्निया राज्य नै सबैभन्दा महँगो ठाउँ मध्येमा पर्छ। भनेपछि यो समय चाहिँ घर बेचेर बाहिर जान पनि होइन राम्रै हुन्छ भन्ने तपाईँको सिफारिस पनि होइन त सुरेनजी? हजुर, उपयुक्त छ र धेरै परिवारले गरि पनि राख्नु भएको छ अहिले, होइन? हजुर, अब सुरेनजी, यो अब हुन त अब बाइडेन प्रशासनले, होइन, यो कोभिड राहत भनेको 1.9 खरब डलर जुन गरेको छ, त्यसमा $1400, होइन, जुन पनि अब आजभोलि नै बुधबारतिर कहिले हिँड्छ भनेको छ, त्यो पनि आउला। अनि बाइडेन प्रशासनले आफ्नो घोषणा पत्रमा नि घर किन्नेलाई चाहिँ 15,000 भनेर चाहिँ धेरै प्रचार गरे। के हो यसको वास्तविकता सुरेनजी, अलिक भनिदिनुहोस् त। हजुर, उहाँहरूले त्यो के अरे मेनिफेस्टोमा गर्नु भएको थियो बाइडेनले, होइन? अनि त्यहाँदेखि तर अब के छ भने हजुरको त्यो राम्रो हो, 15,000 क्लोजिङ कस्टमा चाहिँ राहत दिने भन्ने कुरा छ, होइन? क्लोजिङ कस्टमा क्रेडिट दिने भन्ने कुरा छ फर्स्ट टाइम होम बारको लागि। तर अब च्यालेन्ज के छ भने त्यति भयो भने कङ्ग्रेसले पास गर्नु पर्यो हजुरले। कङ्ग्रेसले पास गर्यो भने मात्रै हुन्छ। कुनै पनि कुराहरू मेनिफेस्टोमा, घोषणा पत्रमा लेखे पनि यो ठुलो कुराहरूलाई कङ्ग्रेसले पास गर्नुपर्छ। अनि कङ्ग्रेसले पास गर्यो भने हुन्छ। अब कङ्ग्रेसले बाट पास हुन्छ हुँदैन थाहा छैन, उहाँहरूले कङ्ग्रेसमा कहिले ल्याउँछ त्यो पनि थाहा छैन। कतिपय कुराहरू इलेक्सनको बेला बोलेका कुराहरू व्यावहारिकतामा नआउन पनि सक्छ, तर त्यो आयो भने धेरै राम्रो कुरा हो, किनभने फर्स्ट टाइम होम बारलाई प्रोत्साहन हुन्छ र गभर्मेन्टको लक्ष्य पनि त्यही हो, उहाँहरूलाई चाहिँ इन्करेज गर्ने फर्स्ट टाइम होम बारलाई अमेरिकामा होम ओनरसिप होस् भन्ने दृष्टिकोण हो। हरेक गभर्मेन्टले, हरेक प्रेसिडेन्टले त्यो चाहन्छ, होइन?
अनि अब त्यो कारणले अब त्यो कङ्ग्रेसबाट पास भयो भने चाहिँ हुन्छ, अहिलेसम्म भएको छैन। भनेपछि यो त होइन चुनाव जित्ने अथवा होइन एउटा आकर्षण गर्ने होइन मत तान्ने एउटा रणनीति पनि होला होइन। 15,000 दियो भनेपछि त मान्छेले दिन्छ कि भन्ने नि भयो होइन। सुरेनजी अब यो होइन तपाईँ अब नयाँ घरहरू छ नि हजुर अहिले त होइन अझ पनि मानिसहरू जागिर अझसम्म पनि जागिरको होइन तपाईँको हाम्रो बेरोजगारीको दर हेर्नुभयो भने होइन विगतको हेर्दाखेरि एकदमै घटेको अवस्था पनि छ होइन। घटेको भन्दाखेरि अझै पनि होइन अब राम्रो पहिले 2.3 होइन 3 कति आइसकेको थियो भनेपछि अहिले अलिकति हाम्रो उच्च छ होइन। अब यो अवस्थामा नि अब अझै पनि तपाईँले अस्ति भन्नुभएको थियो नि सुनजी, अझै पनि त्यही होइन त, अमेरिकामा किन्ने मानिस ज्यादा घर कम हो, के छ अहिले स्थिति? अहिलेको स्थिति पनि त्यही छ र सायद यो वर्ष पनि त्यही हुने स्थिति देखिन्छ। भनेपछि यो त आश्चर्य भयो नि होइन। अरू चिज चाहिँ जे पनि बेसी हुने, घर किन्ने मानिस चाहिँ ज्यादा पैसाले हातमा लिएर बसेका छन्, घर चाहिँ कम है सुरेनजी? हजुर, अब त्यो पनि अब कोभिडको कारणले भयो, किनभने अहिले घर लास्ट इयर जति पनि घर बेच्न चाहने घर धनीहरूले मार्केटमा घर राख्नु भएन। जसलाई एकदम जरुरी भयो उहाँहरूले मात्रै राख्नुभयो, ज्यादै जरुरी हुनेले। अहिले पनि अब त्यो कन्डिसन छ। अब हजुरको अब यो भ्याक्सिन एटलिस्ट 80% भन्दा माथि सबैले लगाइसकेपछि अनि कोभिडकोलाई चाहिँ अलिकति पुरा टोटल्ली कन्ट्रोल भएर नर्मल भइसकेपछि चाहिँ बढी घरहरू मार्केटमा आउने हामीले देखेका छौँ। अब त्यो स्थिति भयो भने चाहिँ घरहरू मार्केटमा बढी आइसकेपछि अलि इजी हुन्छ भन्ने हामीले सोचिरहेका छौँ। तर अहिलेको कन्डिसनमा चाहिँ हजुरको मोस्ट अफ द मार्केटहरूमा एउटा घर आयो भने 10 वटा 15 वटा 20 वटा अफर पर्छ भने 10 15 20 जनाले किन्न चाहनुहुन्छ। एउटा सामान हजुरको 10 जना 15 20 जनाले किन्न खोजेपछि त अटोमेटिकली प्राइस पनि बढ्ने भयो, डिमान्ड बढ्ने भयो। त्यही भइरहेछ अहिले चाहिँ। अहिले भनेपछि अब यो जुन छ नि, जस्तै यो जुन समाधान छ, यो जुन समस्या छ नि सुरेनजी, जस्तै अब घरहरू कुनै समयमा त अमेरिकामा घरै घर किन्ने मान्छे कमहरू पनि थिए नि त होइन त? अनि अहिले चाहिँ के छ भन्नुहोस् त सुरेनजी अलिकति स्थिति? यो हजुर विगतमा त्यस्तो कोही भयो थियो घरै नबिकेर होइन न्यूनतम के अरे दरमा दिएर जसलाई पनि लैजाऊ भन्ने अवस्था पनि थियो नि कुनै समयमा 7 8 6 4 5 तिर चाहिँ। हजुर थियो विजयजी, जस्तो हजुरको हजुर भनौँ न 8 9 10 11 इभन 12 सम्म पनि त्यो स्थिति थियो होइन। हो त्यही भन्नु कि खोजेको। 2008 को फाइनेन्सियल क्राइसिसको कारणले। अनि 2013 बाट बिस्तारै मतलब अलिकति अब प्राइसहरू पनि बढ्दै गयो। अनि इन्भेन्टरीहरू पनि अलिकति टाइट हुँदै गयो। इभन 19 सम्म पनि ठिकै थियो। कोभिड भइसकेपछि हजुरको के भने अझै इन्भेन्टरी टाइट भयो, किनभने अब त्यो घर मार्केटमा आउनु कम भयो कोभिडको कारणले। अनि किन्नेहरूको सङ्ख्या पनि बढ्यो इन्ट्रेस्ट रेट कम भएको कारणले। अनि मान्छेहरूको आवश्यकता पनि नयाँ आवश्यकता पनि जन्मियो। मान्छेहरू वर्क फ्रम होम घरबाट काम गर्ने भएको कारणले होम अफिस चाहियो, ब्याकयार्ड चाहियो, नयाँ एउटा निड पनि क्रिएट भएको कारणले त्यसले गर्दाखेरि डिमान्ड कन्टिन्यू बढ्यो, सप्लाई कम भयो। त्यो कारणले सर्टेज छ। तर अब यो इन्ड अफ द इयरसम्ममा अलि ब्यालेन्स आउँछ जस्तो लाग्छ हामीलाई। घरहरू बढी मार्केटमा आउने बित्तिकै अनि त्यहाँदेखि अब यो ब्यालेन्स आउँछ जस्तो लाग्छ। अलिकति घरहरू अलिक ब्यालेन्स मार्केट ब्यालेन्स हुन्छ जस्तो लाग्छ। अहिले चाहिँ स्ट्रङ सेलर्सको मार्केट छ, किनभने इन्भेन्टरी कम भएको कारणले मोस्ट अफ द सिटीमा होइन। हजुर सुरेनजी यो जस्तै नि अब नेपालबाट आएका जो कोही हाम्रो लागि त होइन एउटा घर होइन छत किन्नु भनेको त ठुलो एउटा सपना हो नि होइन हाम्रो लागि। हजुर हजुर तपाईँ पनि त पहिले अब होइन सपना बोकेर आउनुभएको थियो, घर किन्न पाए कस्तो हुन्थ्यो होला, एउटा गाडी राम्रोसँगले होइन वातानुकूलित भएको भित्रै गर्ने स्वचालित गाडी किन्न पाए कस्तो हुन्थ्यो होला भनेर यो किसिमको एउटा घर किनेपछि होइन मान्छे चाहिँ घोडा बेचेर सुते जस्तै सुत्छन् कि के हुन्छ यो अवस्थामा सुरेनजी? राम्रो प्रश्न विजयजी। हजुर घर भनेको अमेरिकन ड्रिम, अमेरिकन सपना हो होइन। हजुर इभन नेपालमा नि हाम्रो कल्चरमा चाहिँ घर
घाँस-बास कपास भन्छ होइन। हजुर अनि हजुर त्यो एउटा चाहिँ एउटा सुरक्षित पनि फिल हुने एउटा उपलब्धि भएको हासिल पनि हुने हो। हजुर अ, अब घर किन्ने बित्तिकै अब सुत्नु त सकिँदैन, मोर्गेज त तिर्नै पर्छ होइन। तर त्यो हजुर मैले फाइदा चाहिँ भनेको नि मोर्गेज पे गर्यो भने हजुर ओन सुनिन्छ गरिन्छ हजुर इभेन्चुअली। हजुर? हजुर मैले चाहिँ भन्न खोजेको के भने एउटा चरम आनन्द नि एउटा सपनाको देश होइन सबैको सपनाको देश जान या पाएको होइन अवसरको भूमि जहाँ केही भित्री ढोकाबाट होइन मेक्सिकोबाट 30 40 40 50 लाख रुपियाँ तिरेर आएको अवस्थामा हजुर, हजुर, हजुर। सरल रूपले आएर यहाँ कमाउन होइन डलर कमाउने होइन कमाउने पछि बिस्तारै गर्दै जाँदाखेरि घर जागिर एउटा गर्दाखेरि त्यो अर्को मुलुकमा बिरानो मुलुकमा होइन बिरानो देशको माटो किन्नु मा आफै होइन माटो किनिसकेपछि एउटा छत हुनु होइन त्यो पनि एउटा चरम आनन्द त्यो भएपछि मानिसहरू घोडा बेचेर भनेको घोडालाई चाहिँ पाल्न साह्रो हुन्छ होइन अब घोडा भागो भने पनि आनन्द सुत्ने हुन्छ कि भनेर यो घर किन्दा पनि अ, त्यस्तो हो किनभने हामीलाई पनि घर किन्दाखेरि त्यसरी पनि एउटा होइन कुम्भकर्ण जस्तो गरेर सुतेको थियो। हजुर विजय त्यो एकदम ठुलो उपलब्धि हो, एउटा अमेरिकन सपना पुरा हुन्छ। हजुर त्यसबाट एउटा आनन्द पनि मिल्छ, हजुर एउटा उपलब्धि भएको महसुस पनि हुन्छ आफूलाई, आफूप्रति सेल्फ रेस्पेक्ट पनि बढ्छ। हजुर अनि त्यो त्यो सबैमा त्यो फिलिङ हुन्छ। अनि हजुर त्यो महत्त्वपूर्ण उपलब्धि पनि हो, एउटा माइलस्टोन हो। इभन अमेरिकनहरूले पनि घरलाई चाहिँ अमेरिकन ड्रिम भन्छन्, अमेरिकन सपना भन्छन्। हामी हजुर इमिग्रेन्ट्सको हजुर लागि त अझ ठुलो कुरा हो, किन हामीलाई धेरै स्ट्रगल गरेर यो कन्ट्रीमा आउन स्ट्रगल छ। अनि कन्ट्रीमा आइसकेपछि एउटा इस्टाब्लिस हुनलाई स्ट्रगल छ, कामहरूमा, जबहरूमा, बिजनेसमा। अनि त्यहाँबाट पनि इस्टाब्लिस भएर घर किन्नलाई अर्को एउटा चाहिँ सङ्घर्ष गरेर जुन एउटा उपलब्धि हुन्छ, त्यो एउटा ठुलो उपलब्धि हो, ठुलो गौरव, एउटा सपना, हजुर ठुलो सपना पुरा भएको हो। त्यसले गर्दा हजुरसँग म त्यो कुरा सहमति छु कि एउटा हजुर वाओ! मैले यो सपना पुरा गरेँ भन्न आनन्द भएर सुत्न चाहिँ पाइन्छ, त्यो कुरा चाहिँ सही सुरनजी हो। यो जस्तै नि अब घरको अब नेपालमा त अब यहाँ चाहिँ खालि होइन ऋण दिने होइन न्यूनतम दरमा ब्याज दर ब्याज दिने होइन जस्तै नि घर किन्दा नेपालमा चाहिँ कस्तो देखियो भने यहाँमा त्यस्तो हुन्छ कि हुँदैन खालि एउटा आम नेपाली समुदायलाई भन्न जानकारी दिन मात्रै खोजेको नेपालमा चाहिँ होइन सुन बेचेर होइन गहना राखेर हिरा औँठी बेचेर अथवा गर्छन् अनि सापटी मागेर एउटा अनि अर्को चाहिँ त्यो आफ्ना घडेहरू बेचेर पनि होइन त्यस्तो गर्ने हुन्छ यहाँ चाहिँ अमेरिकामा यहाँका जस्तै अमेरिकनहरू हुन्छ नि पहिले बसेका बाबाका सम्पत्तिहरू भएका जग्गाहरू प्रशस्त भएका त्यस्ता मान्छेहरूले घर किन्दाखेरि नेपालको जस्तो शैलीमा घर किन्छन् कि के हुन्छ यहाँ? अलिकति फरक छ यहाँ। अ, हुन त अब नेपाल जसरी क्यासमा किन्नेहरू पनि हुनुहुन्छ होइन? हजुर जस्तो अब इभन मैले अघि भने नि हजुरको महँगो सिटीमा भएको घर चाहिँ बेचेर सस्तो एरियामा गयो भने क्यासमा पनि किन्न सक्ने भयो। इभन हजुरले भने जस्तो समृद्ध मान्छेहरू ले हजुर यहाँ पनि क्यासमा किन्ने चलन हुन्छ। हजुर तर त्यो पनि तर त्यो पर्सेन्टेज भनेको चाहिँ एकदम कम। 100 जना प्रब्ली 1 जना होला। 99% मान्छेहरूले चाहिँ लोनबाटै हुन्छ, डाउन पेमेन्ट हाल्यो अलिकति। हजुर कमाएर अब 5%, 10%, 20%, 25%। अनि रेस्ट अफ द चाहिँ अब ब्याङ्कबाट लोनकै रूपमा आएको हुन्छ। अनि 20, 25, 30 वर्षको मोर्गेज गरेर हरेक महिना मोर्गेज पे गरेर अनि त्यो घरलाई बिस्तारै बिस्तारै पे अप गर्ने हो। अब हजुर त्यो चाहिँ अब क्यास रियली हालेर किन्ने सङ्ख्या चाहिँ एकदम कम छ यहाँ। कम हुन्छ है नगद यो नारायण चाहिँ हुन त नेपालमा चाहिँ मैले भन्न खोजेको के भने अब ठेकेदार हुन्छ विभिन्न किसिमको हुन्छ यहाँ त बनाएको घर किन्ने पनि सबै कुरा तयारी हुन्छ त्यो सजिलो पनि भयो त्यो तुलनात्मक रूपले त धेरै सजिलो पनि होइन केही गर्नै परेन होइन खट्नु नि परेन कामबाट आएर दिउँसो आएर पनि यो छतमा पानी हाले कि हालेनन् छड किन्न कसले जाने सिमेन्ट किन्न कसले जाने होइन त्यो खाजा खुवाएन भएन मानिस नै 4-5 महिना नै त्यसैमा व्यस्त 1 वर्षसम्म चाहिँ घरै बनाउन व्यस्त हुने अवस्थामा यहाँ त समयको त बचत छ नि होइन सुरेनजी? समय बचत छ। अरू कुरा के भने यहाँ त्यही कारणले यहाँ चाहिँ बिल्डरहरूले
के बिल्ड गर्नुहुन्छ घरहरू, ठुल्ठुलो बिल्डर हुनुहुन्छ अथवा सानो बिल्डरहरू होइन, घर निर्माण उहाँहरूले चाहिँ गर्ने बनाउँछन्, घर हजारौँ निर्माण घरहरू बिल्ड भए देखेको छु ठुल्ठुलो हजुर कम्पनीहरूले। हजुर अब हजुर त्यसको पछाडि यहाँ पनि घर बनाउन नसकिने होइन, तर आफैले घर बनाउँदाखेरि एक्चुअली महँगो पर्छ। यहाँ चाहिँ अब कस्तो भने टाइम, पैसा, हजुर हो त्यही फुर्सद भएर अनि सक छ भने मान्छेले ड्रिम होम मात्रै बिल्ड गर्ने हो यहाँ चाहिँ होइन। तर हजुर त्यो पनि सङ्ख्या एकदम कम छ। त्यसले गर्दाखेरि बनाएको घरहरू अथवा अलरेडी बनाएर बसेको घर किन्नलाई सजिलो हुन्छ, किनभने आफूले टाइम पनि कम लगाउनु पर्यो हजुरले भने जस्तै होइन। हजुर अनि ब्याङ्कबाट लोन लिन पनि सजिलो हुन्छ त्यो घरहरूमा। हजुर अनि त्यो कारणले गर्दाखेरि आफूले बनाउने क्रम चाहिँ धेरै धेरै कम छ यहाँ। हजुर अब नेपालमा चाहिँ अब चाहेर पनि किन्न सकिँदैन भनेको घर जस्तो। प्रशस्तै घरहरू छैनन्, बिल्डरहरू छैनन् त्यहाँ। हजुर त्यहाँ चाहिँ बाध्यता पनि छ हजुरको बनाउनलाई, म त्यो बाध्यता पनि देख्छु हजुर होइन। नेपालमा सरकारको अथवा त्यसरी पनि गर्छ होइन, मतलब भन्न खोजेको के हजुर भने बनी बनाएको घर हुँदैनन्, आफैले बनाउनु पर्ने अवस्था हुन्छ, यहाँ समय चाहिँ बचत हुन्छ भन्ने हिसाबमा। सुरेनजी यहाँलाई धेरै धेरै धन्यवाद। हामी अब कार्यक्रमको अब 5 मिनट जति हामी गफ गर्छौँ। सुरेनजी त्यसो भए नि तपाईँले अस्ति पनि भन्नुभएको थियो सदैव यही कुरा हुन्छ, अमेरिकामा नयाँ मान्छे आएको होइन, नेपालबाट नि अलिकति 10-20 हजार पैसा लिएर आएको छ होइन, 2-3 जना परिवार आएको छ, अनि 1-2 ठाउँमा सामान्य काम गर्यो भने 20-25 हजारसम्म यसो जम्मा गर्यो भने 2-3 लाखको सम्मको घर किनेर त्यो डाउन पेमेन्ट भनेको अगाडि दिने रकम अग्रिममा अलिकति दियो भने चाहिँ घर किन्न सक्छ। 3 लाखको घर किन्नलाई 20,000 25,000 पैसा हातमा लियो भने के हुन्छ, घर किन्न सक्छ? सकिन्छ, सम्भावना छ। इभन हजुरको 3.5% डाउन पेमेन्ट राख्दा पनि हुन्छ। 3.5% त्यसलाई भनेको FHA करिब लोन भन्छ। 11-12 हजार पर्यो, ठिक छ। अनि अलिकति क्लोजिङ कस्ट पर्यो। अब त्यो इन्कमले पुग्यो भने हुन्छ हजुरको। अब कि जब अथवा सेल्फ एम्प्लोइड भएर एटलिस्ट 2 वर्ष ट्याक्स फाइल गरेको हुनु पर्यो। हजुर। अनि त्यहाँदेखि सुनिलजी यो एउटा तपाईँलाई म नि भन्छु कि 2 वर्ष चाहिँ कर तिरेको चाहिँ कागज हुनुपर्छ है? 1 वर्षले काम गर्दैन? 1 वर्ष पनि सर्टेन एक्सेप्सनमा चाहिँ हुन्छ 1 वर्षको ट्याक्स फाइलिङले। हजुर, हजुर। जस्तो कन्डिसन कस्तो छ भने हजुरको कोही स्टुडेन्ट भएर चाहिँ 1 वर्ष मात्रै काम गरेको छ अनि घर किन्न हजुर। चाह्यो भने हुनसक्छ। कोही चाहिँ कन्ट्रीमा नयाँ छ अनि 1 वर्ष मात्रै काम एक्सेप्सन चाहिँ हुनसक्छ त्यसमा, तर क्रेडिट स्कोर चाहिँ राम्रै हुनु पर्यो, इन्कम चाहिँ राम्रै हुनु पर्यो। एक्सेप्सन हुनसक्छ 1 वर्ष काम गरेर पनि, तर मोस्ट अफ द रुल अफ द थम्ब चाहिँ हजुरको 2 वर्ष, स्पेसली सेल्फ एम्प्लोइड भयो भने चाहिँ 2 वर्षको ट्याक्स रिटर्न चाहिन्छ। हजुर, अब 2 वर्ष चाहिँ अब द्याट्स अ स्ट्यान्डर्ड भयो हजुर। हजुर। 2 वर्षको ट्याक्स रिटर्न गरेको हजुर। हजुर। सुनिलजी त्यसो भए दोस्रो चाहिँ नि लिङ्गवर्गै अघि भन्छ। तपाईँले हामीले यो विगतमा पनि हामी कुरा गर्थ्यौँ नि, यो ख्याति भन्छ नि, हाम्रो क्रेडिट भनेर नि ख्याति भन्छ हजुर। होइन, अथवा ख्याति चाहिँ जति राम्रो भयो बनाउन सक्यो भनेपछि चाहिँ त्यो भनेको चाहिँ सरल भाषामा बुझ्ने भाषामा चाहिँ के हो, जुन ख्याति भन्छ नि, भनेको क्रेडिट राम्रो हुनुपर्छ भनेको चाहिँ एउटा घर किन्यो अथवा के गर्दा चाहिँ त्यो राम्रो हुन्छ सुरेनजी, छोटोमा? धेरै राम्रो प्रश्न हजुर, विजयजी। स्पेसली अमेरिकामा चाहिँ के छ भने क्रेडिट राम्रो हुनु एकदम महत्त्वपूर्ण छ। क्रेडिट भनेको प्रिटी मच राम्रो क्रेडिट छ भने आफूसँग ब्याङ्कमा क्यास भए जस्तै हो। इन अ सेन्स हजुर, जस्तो अब कार किन्न जाँदाखेरि, घर किन्न जाँदाखेरि, अब इभन अपार्टमेन्ट रेन्ट गर्न जाँदाखेरि सबै कुरामा क्रेडिट चेक गरिन्छ। त्यो कारण के छ भने यो बारोवर जसले चाहिँ हजुर, लोन लिन खोजिरहेको छ अथवा अपार्टमेन्टमा रेन्टमा बस्न खोजिरहेछ, यो कतिको ट्रस्ट वर्दी हो, फाइनेन्सियल ट्रस्ट वर्दी हो भन्ने कुरो क्रेडिट स्कोर र क्रेडिट हिस्ट्री चेक गर्दाखेरि बारोवरले लाई थाहा हुन्छ, उनीहरूको मापदण्ड त्यो हो। किन हामी भनौँला म इमान्दार मान्छे छु, राम्रो मान्छे छु, इमान्दार कसरी थाहा पाउने त उनीहरूले? अब सिस्टमेटिक तरिकाले फाइनेन्सियली टाइममा तिर्ने हो कि होइन, अनेस्ट हो कि होइन, ट्र्याक रेकर्ड राम्रो छ कि छैन भन्ने कुरा त्यो हिस्ट्री, फाइनेन्सियल हिस्ट्री नै क्रेडिट हिस्ट्री हो, क्रेडिट रेकर्ड हो। त्यो कारणले अब त सोसियल सेक्युरिटी नम्बरमा चाहिँ क्रेडिट हिस्ट्री टाइट भएको कारणले अनि धेरै महत्त्वपूर्ण कुरा छ। कहिलेकाहीँ हजुरको इभन म सबै कुरा क्यासमा किन्छु, मलाई क्रेडिट किन बनाउनु पर्यो भन्दाखेरि या क्यासमा
किने पनि भोलि घर किन्न जाँदाखेरि त क्रेडिट स्कोर चाहिन्छ अनि क्रेडिट हिस्ट्री चाहिन्छ ब्याङ्कबाट मोर्गेजलाई त्यतिखेर असर गर्छ त्यसले गर्दाखेरि मतलब इभन क्रेडिट कार्ड नचाहिए पनि 2-3वटा क्रेडिट कार्ड एप्लाई गर्ने अलिअलि युज गर्ने अनि पे अफ गर्ने अनि युज गर्ने पे अफ गर्ने क्रेडिट स्कोर बिल्ड गर्न एकदम जरुरी छ त्यो हजुरको हजुर भनेपछि सुनजी यो अस्ति हामीले विगतमा पनि हैन अस्ति हामी पनि कुरा गर्यौं त्योभन्दा अगाडि पनि कुरा गर्यौं भनेपछि कुनै पनि मानिसले अमेरिकामा घर खरिद गर्न हैन मन लाग्यो इच्छा भयो भने सबैभन्दा पहिले चाहिँ आफूले हैन नगदमा काम नगरिकिन हैन हामीले चाहिँ जुन ठाउँमा भनौं न एउटा चाहिँ धनादेश भन्नु चेक दिएको सदैव तलब आउने त्यो कागज एक अनि आफूले जुन जे चिज किन्छ ऋण तिरिन्छ त्यसलाई चाहिँ कागजी रूपमा गर्यो भने त्यो बन्दै जान्छ अब घर कसै हैन भनौं न कहीँ बसेछ भने उसको बिजुलीको बिल तिर्दाखेरि आफूले पनि समयमा तिर्दिनु पर्यो हैन गाडीको पनि समयमा तिर्दिनु पर्यो आफूले हामीले यो सञ्चार माध्यमको प्रयोग गर्छौं नि कुनै पनि ऋणहरू चाहिँ समयमा तिर्यो भने चाहिँ अनि के अरे हुने हैन त समयमा तिर्यो भने चाहिँ त्यो आफै जुन ख्याति प्रतिष्ठा भन्छ नि त्यो भनेको चाहिँ क्रेडिट चाहिँ राम्रो बन्दै जान्छ हैन सर हजुर जहाँ सोशल सेक्युरिटी नम्बर युज भएको छ कुनै पनि कुराको लागि आर्थिक रूपमा भनौं जस्तो क्रेडिट कार्ड भयो इभन स्टोरको कार्डहरू भयो जहाँ चाहिँ क्रेडिट सोशल सेक्युरिटी नम्बर युज भएको छ र जहाँ चाहिँ आर्थिक ट्रान्ज्याक्सन छ त्यो कुरामा चाहिँ त्यो टाइममा तिर्ने अनि एउटा क्रेडिबिलिटी डेभलप इस्टाब्लिश गर्ने हो जस्तो हजुरले चाहिँ मलाई $1000 दिनुभयो भने अनि हजुरको चाहिँ मैले प्रमिस गरे अनुसार हरेक टाइममा तिरे भने हजुरले मलाई 2000 दिनुहुन्छ 5000 दिनुहुन्छ 10000 दिनुहुन्छ किनभने हाम्रो बीचबाट इस्टाब्लिश भइसक्यो एउटा रिलेसनशिप ट्रस्ट इस्टाब्लिश भयो फाइनान्शियल इन्स्टिट्युसनहरू पनि त्यही नै हो अब फिजिकल्ली पर्सन नभए पनि एज अ सिस्टम को रूपमा उनीहरुले त्यो हेर्छन् ओके यो 12ले टाइममा तिर्छ अनि $10 खर्च गरे भने $10 तिर्छ अथवा त्यो एउटा क्रेडिबिलिटी इस्टाब्लिश गर्ने हो तिनीहरुको सफ्टवेयरले चाहिँ अनि बिस्तारै बिस्तारै ओके 2 वर्ष भयो 3 वर्ष राम्ररी तिरिरहेछ भने चाहिँ क्रेडिट स्कोर पनि बढ्ने भयो क्रेडिट लिमिट पनि बढ्ने भयो अनि दैट तेरो यो कुराहरु ट्र्याक गर्छन् एउटा क्रेडिबिलिटी ट्रस्ट वर्थिनेस डेभलप गरिसकेपछि क्रेडिट स्कोर पनि बढ्ने भयो अनि त्यसले गर्दा क्रेडिट वर्थिनेस पनि बढ्ने भयो त्यसले गर्दाखेरि हेल्प हुन्छ हजुरको त्यही नै हो हजुर धन्यवाद सुनजी यहाँलाई हैन हामी र इनेप्लिस परिवार को तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु र हामी कार्यक्रमको लगभग अन्त्यमा छौं हामी सुरेनजी अब 2-3 वटा कुरामा हामी जाउँ त एउटा हजुर सबैभन्दा पहिले हैन अलिकति ब्याज दर पहिलेको तुलनामा बढ्यो स्लाइडली बढ्या छ अलिकति हजुर अलिकति बढ्यो हजुर अब के हुन्छ बढ्ने सम्भावनाहरू के छ अब बजारले बढ्ने देखिदैन विजयजी यो वर्ष किनभने अब बढ्नको कारण चाहिँ एउटा कुरा चाहिँ अब अलिकति इकोनोमी अलि स्ट्रङ भइरहेछ हैन अरु कुरा चाहिँ कि यो बन्डको कारणले पनि बढ्ने घट्ने हो तर जे भए पनि अब स्टिल इकोनोमी त स्ट्रङ छैन अत गभर्नमेन्ट फेडरल रिजर्भले पनि हजुरको मैक्सिमम मान्छेहरुले घर किनुन् भन्ने दृष्टिकोण छ इभन कन्ज्युमरहरुले स्पेन्ड गरून् भन्ने दृष्टिकोण छ त्यसले गर्दा इन्ट्रेस्ट रेट कन्टिन्यू यो वर्ष चाहिँ लो नै हुन्छ अब के पनि हेर्नु पर्यो भने इभन अराउन्ड अहिले 3% को हाराहारीमा छ के पनि सोच्नु पर्यो भने 1 वर्ष अगाडि हजुरको 4.4 हुँदाखेरि कमै लाग्थ्यो 2 वर्ष अगाडि 5% हुँदा पनि कमै लाग्थ्यो अब अहिले अल साइकोलोजी म चाहिँ के भन्छु भने 3 इभन 3.5 3.5 नै भयो भने पनि कमै हो हिस्टोरिकली हामीले मोर्गेजको हिस्ट्री हेर्यौं भने लास्ट 30 वर्षमा एभरेज 6% आउँछ हजुरको 6% आउँछ भने चाहिँ स्टिल इज लो तर अब एज अ ह्युमन नेचर एज अ ह्युमन बीइङ अफ कोर्स जहिले पनि अब कम खोज्ने त अब एउटा ह्युमन नेचरै हो हैन तर पनि अब स्टिल यो पनि लो नै छ अहिले हजुरको हजुर अहिले वर्तमान अवस्थामा कति दर छ
दर चाहिँ अलिकति घट्ने बढ्ने क्रम भइ नै रहन्छ। तर अब 3 को हाराहारीमा छ भनौँ न 3 को यो हप्ता। हाराहारीमा हजुर, हजुर। अहिले यो समय चाहिँ लिने समय हो। अघि तपाईँले भने जस्तै घरहरू कम लिने मान्छे बेसी अब हजुर, हजुर, छन् होइन। सुरेनजी धेरै धेरै धन्यवाद होइन। अब हामी दर्शक महानुभावहरू सबैजनालाई नमस्कार। यहाँ न्युयोर्कबाट राधिका श्रेष्ठजीले हेरिरहनु भएको छ। रेशमी रञ्जित बहिनीलाई पनि नमस्ते। केदार रिजालजी थुप्रैजना भयो हेर्नुमा चाहिँ हेम कुमारजी हुन्छ श्रेष्ठ हुन्छ। अरू 11 जनाले हेरिरहनु भएको छ। यहाँ बिलिप मैनाली साथीजीले पनि हेरिरहनु भएको छ। उहाँको नामै बिलिप मैनाली। अति राम्रो भयो, धेरै राम्रो भयो। बिलिप मैनाली अब नामै मैनाली हो, विश्वास मैनाली चाहिँ होइन, बिलिप मैनालीले उहाँले राख्नु भएको छ। नमस्कार है। लक्ष्मी प्रसाद काफ्लेजीलाई पनि नमस्कार भन्नुभयो। सम्झना खरेलजीलाई पनि नमस्ते। यहाँ अरू थुप्रैजना जोडिनु भएको छ। सुरेनजी अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। हामी आधी घन्टा ठ्याक्क समयमा सक्यो पनि होइन हामीसँग, किनभने आगामी दिनमा पनि हामी दर्शक महानुभावहरू यिनै कुराहरू नयाँ केही ताजा जानकारी छ भने यहाँहरूलाई ल्याउनेछौँ। सुरेनजी जाँदा जाँदै फेरि एकपटक नेपाली समुदायलाई के भन्न चाहनुहुन्छ? केही कुनै सन्देश छ? विजयजी म यही म के भन्न चाहन्छु भने अब बिस्तारै कोभिड पनि अब के भने इज भइरहेछ। अब भ्याक्सिन अब प्रशस्तै मानवहरूले पाइराख्नु भएको छ। आई थिङ्क अब यो चाहिँ अब वर्स चाहिँ ओभर भइसकेको छ हेल्थ वाइज होइन। अब अमेरिकामा चाहिँ प्रोस्पेरिटी, इकोनोमिक ग्रोथ र हेल्थ चाहिँ नयाँ अपर्च्युनिटीहरू आउँदैछ। नयाँ गभर्मेन्ट पनि हामीसँग आएको छ अहिले, त्यो खालको पनि नयाँ उत्साह छ। अनि त्यो कारणले म के देख्छु भने यहाँहरूको घर भनेको एउटा अमेरिकन सपना हो, अमेरिकन ड्रिम हो। अनि यो एकदम जरुरी पनि छ, महत्त्वपूर्ण पनि छ, एउटा उपलब्धि पनि हो। अनि त्यो मनस्थिति यहाँले बनाउनु भएको छ भने डेफिनेटली किन्न सकिन्छ। अनि यहाँहरू तयारी हुनुहुन्न भने अब तयारी गर्नु होला, डाउन पेमेन्टको लागि सेभिङ गर्नु होला, ट्याक्स राम्ररी फाइल गर्नु होला। ट्याक्स फाइल गर्ने टाइम अहिले भएको छ, स्पेसली सेल्फ इम्प्लोइडहरूले घर किन्ने यो वर्ष अथवा अर्को वर्ष घर किन्ने विचार छ भने ट्याक्स राम्ररी फाइल गर्नु होला। इन्कम पुग्ने गरी सिपिएसँग कन्सल्टेसन गर्नु होला अनि लोन अफिसरसँग कन्सल्टेसन गर्नु होला। कसरी फाइल गर्दाखेरि हुन्छ त्यो पनि यहाँले एडजस्ट गर्न सक्नुहुन्छ सेल्फ इम्प्लोइडहरूले। यो राम्रो सपना हो घर ओन गर्ने र एउटा ठुलो उपलब्धि पनि हो। त्यस्तो विचार छ भने यहाँहरूले चाहिँ तयारी गर्नु होला, ट्याक्स राम्ररी फाइल गर्नु होला, क्रेडिट स्कोरलाई एटलिस्ट 720 भन्दा माथि बनाउनु होला, डाउन पेमेन्ट सेभिङ गर्नु होला। त्यसको लागि केही अमेरिका भरिने जहाँसुकै पनि केही सहयोग चाहियो भने म आभारी छु यहाँहरूको प्रश्नको उत्तर गर्नको लागि र सहयोग गर्नको लागि। त्यहाँको लोकल रियल्टरहरूसँग हामी मिलेर काम गर्छौँ अमेरिका भरिने सबै सिटीहरूमा। हामीलाई अवसर दिनु होला, म त्यही नै भन्न चाहन्छु। हजुर दर्शक महानुभावहरू, सम्पूर्ण दर्शक महानुभावहरूलाई शुभरात्रि। नेपालमा शुभ प्रभात। यहाँको नेपालमा चाहिँ यहाँहरूको दिन शुभ रहोस्। अमेरिकामा शुभरात्रि। सुरेनजी यहाँलाई पनि इनेप्लिज परिवारको तर्फबाट नमस्ते। धन्यवाद सुरेनजी। धन्यवाद विजयजी। फेरि पनि इनेप्लिज प्रति यहाँले जुन कन्ट्रिब्युसन गर्नुभएको छ कम्युनिटीलाई म आभारी छु। दर्शक महानुभावहरूप्रति म आभारी छु। शुभरात्रि एन्ड गुड नाइट।